कुकुर गधाले छोएपछि खानु भने मान्छेले छोएको खानै नहुने। रामबहादुर बम्जनहरू जेलमा थन्किए बुझ्नु भयो। रिन्जेन दोर्जेहरू मारिमाए छ। पूर्वमा श्रीजङ्गा थेबी लिम्बुहरूलाई छाला काटेर मारेको छ। बङ्गाल नेवारहरू झुन्डै झुन्डै मारेको छ। लखन थापा मगरहरूलाई टुक्रै टुक्रै मारेको छ। यस्तो दुःखद इतिहास छ हाम्रो। यो इतिहास भन्ने कोही राजनीति पार्टी आउँदैन यहाँ सँगसँगै त आउँछ। आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नु होला। दलित अछुत भनेर हामीले छोएको चल्थेन होइन, हो नि? हामीले छोएको खान्थेन भने चाहिँ हामीलाई शुद्र कुकुर गधाले छोएको नि खानु भने मान्छेले छोएको खानै नहुने। शुद्र गाली गरेको। त्यस पछाडि अब यो किराती भोटे भनेर गाली गरेको। किराती भोटे भन्छ नि होइन, भोटे भोटे नि हामी हो, भोटे भोटे नि। कतिजना त खुसी हुन्छ, म त भोटे नि, म त भोटे भयो त ए खाँदैछु। अह त्यो गाली गरेको। गाली खानु हुँदैन, सम्मानसँग बाँच्नुपर्छ हामी, हो कि नि? भन्नु त हो। अब चेतना ल्याउनुपर्छ, ज्ञान। यो धेरै समय गइसक्यो, अब बर्बाद भइसक्यो देश हाम्रो। हामी गाली खाएर बाँच्नु हुँदैन। कोही भोटे भोटे नि होइन, मतुवाली मतुवाली होइन, होइन मतुवाली भनेर गाली गरेछ नि त होइन। एक थोपा नखाए पनि हाम्रो घरमा जन्मिने बच्चा मतुवाली मतुवाली हुने। तर जसले गाली गर्यो उसले चाहिँ रक्सी खाएर नालीमा उत्या गुको नालीमा लडेर चोखो जात ठुलो जात हो कि होइन? यसरी हुन्छ। गाली खानु हुँदैन। जनजाति आदिवासी जनजाति भनेर साथीहरू भनिसक्नु भयो, हामी आदिवासी हो नि, यो देशको पुरावासी हो। आदिवासी हो त पुरावासी, यो देश हाम्रो मङ्गोलहरूको। जनजाति घुमन्ते फिरन्ते होइन, यहाँ चाहिँ हामी उत्पत्ति भएको हाम्रो पुर्खाको, बुझ्नुभयो? यहाँ हामी हाम्रो पुर्खाको उत्पत्ति भएको माटो, यो माटोमा उत्पत्ति भएको, हामी कतैबाट आएको होइन। त्यही भएकोले यो उत्पत्ति भएको हामी मूलवासी, मूल मान्छे हामी हो। मूलवासीको हातमा के हुन्छ अधिकार तपाईँलाई थाहा छ? तिनवटा चिज हुन्छ मूलवासीको हातमा, तिनवटा चिज हुन्छ। एउटा जङ्गल, जल, जमिन। जल भनेको पुरै माटो, माथि हिमालदेखि हिउँमा बग्लेको त्यो उम्रेको पानीदेखि लिएर सबै यो पानी चाहिँ खोला नदीको सबै कसको हातमा हुँदो रहेछ? मूलवासीको हातमा। यो जङ्गल छ जति पनि, जङ्गल कसको हातमा? मूलवासीको हातमा। जमिन माटो कसको हुन्छ? मूलवासीको हुन्छ। यो बस्ती बसेको कति वर्ष भयो भन्नु त, भन्नु त हजुरहरू, यो हाम्रो पुर्खाहरू यहाँ बस्नु भएको कति वर्ष भयो अहिलेसम्म? धेरै भयो नि, कति मान्छे जन्मेर यहीँ मरिसक्यो होला। यो माटो अहिलेसम्म हाम्रो भएको छ? भएको छ छैन? किन भएको? अब मूलवासी नै हुनु मान्दौँ होइन, सुनेकै छैन मूलवासी के हो। मूलवासी भनेको यस्तो शक्ति हो, त्यसले गर्दा हाम्रो यो यो झन्डा लिएर हामी कार्यक्रम देशैभरि गर्दैछौँ, भर्खर गर्दैछौँ जिरोबाट भनौँ न। तर हामीसँग यो राज्यको हातमा हतियार सबै भए पनि उसले हामीसँग भिड्नु मान्दैन, किन? हामीले आफ्नो अधिकारको कुरा गरेको छौँ, हामीले बन्दुक हतियार खुकुरी लिएर होइन उनीहरू जस्तो गरेको छैन, हो कि होइन? त्यसले गर्दा हामीसँग ऊ भिड्नु मान्दैन, किन? यो चाहिँ सत्य कुरा। विश्वको कानुनले मूलवासीको हातमा के दिएको रहेछ? जल, जङ्गल, जमिन। अनि हामी मूलवासी नभएर जनजाति भोटे भोटिनी भएर त्यहाँ त्यहाँदेखि उनीहरूको पार्टीलाई भोट लगाएपछि हामीले पाउँछौँ? पाउँछौँ त। जसले हामीलाई गाली गरेको छ आजसम्म, तिमीहरू भोटे मतवाली जनजाति घुमन्ते फिर, तिमी सुकुम्बासी भरिसक्यो, हामी खुसी परेर उसैलाई भोट दिएको छौँ है, उसैलाई दान। अब यो तामाङ गाउँको यत्रो बिचमा, बुद्धिस्टहरूको बिचमा यो सानो, यो त व्यक्तिले खर्च गरेर बनाइदिनु भएको होला होइन, यो बुद्धको यहाँ त ठुलो, यत्रो बाहुन भए यहाँ 10 करोडको मन्दिर बन्थ्यो, यत्रो गाउँ हिन्दूहरूको भए यहाँ 10 करोडको मन्दिर बन्थेन, बन्थ्यो नि त। हाम्रो त हेर्नु, हाम्रो गाउँमा त यहाँ बरु मन्दिर छ बुद्धको हुँदैन है, किन? हाम्रो बुद्धि खोलेकै छैन, बुद्धि खुल्नु दिएकै छैन हामीलाई, किन? अघि साथीहरूले भनिसक्नुभयो हामीलाई त मासिने मतवाली भनेको छ, बेच्ने खालको मतवाली भनेको छ होइन, जति मारे कुकुर गधा जस्तै पशु जस्तै मार्नुहुने होइन, जति गोर्खा भर्तीमा बेच्नुहुने त्यस्तो बनाएर छ हामीलाई।
थारूलाई दारु भएर सुताइदिएको छ, भोलि पढ्नु त सुकुम्बासी छ, हो कि होइन? थारूलाई दारु भएर हडियामा गोड लगाइसी भन्ने पारेको छ, थाहा छ नि त मलाई। अनि ऊ त देख्नु हुँदैन, बाजे देखेपछि गोड लगाइसी थारू। हेर्नु, यस्तै दास बनायो हामीले। एउटाले सलाम गऱ्यो भने अर्को सलाम फर्काउँछ है, बराबर हुन्छ नि त। तपाईँलाई खुट्टा ढोक्दा उसले कहिले ढोक्दैन, हामीले मात्रै ढोक्नु पर्ने क्या, दास बनाएको। हेर्नु, यसरी हामीले बुझ्नु पऱ्यो। अब चाहिँ ज्ञान बुद्धि हाम्रो छोरीचेलीहरू जति हुनु नारीहरू घरमा नानीहरूलाई सिकाउने बच्चाहरू, हामी मङ्गल रहेछौँ, हामी मतुवाली भोटे जनजाति आदिवासी भन्ने होइन, जय मङ्गल भन, लासो फ्यापुला भन, होइन यसरी। अब कसरी हामीलाई खतम पार्यो भने त, यो अहिले यो बुद्धको सानो यहाँ मूर्ति राखिएको छ, यहाँ कसको नाममा छ भन्नु त? हस्तबहादुर, होइन? तामाङ भाषामा हस्तबहादुर नाम हुन्छ? हुन्छ? यो त लामाले राखेको त होइन रहेछ है। यसो लाग्यो नि, अघि एकजना हाम्रो यहाँ कता जानुहुन्थ्यो, एकजना हाम्रो साथी हुनुहुन्थ्यो, उहाँको नामले रामकृष्ण के भन्दै हुन्थ्यो, हेर्नु चिन्नुहुन्छ तपाईँ होइन? अब तामाङको नाम रामकृष्ण भएपछि होइन, यो त बुद्धलाई खुसी पारेको कि रामकृष्णलाई खुसी पारेको? हेर्नु है, यो वास्तविक कुरो सत्य कुरा हो नि त। जति हामीले गर्छौँ मङ्गलहरूको सङ्गठनले पूर्वमा घाम उदाएको जस्तो सत्य कुरा भने, सत्य कुरालाई त्यही गरेर क्यान्सल गर्नु पाउँदैन। त्यसले गर्दा अब तपाईँ हामीमा के चेतना आउनु पर्यो, घर घरदेखि भन्दाखेरि होइन, आफ्नो पक्का नमस्ते भन्ने होइन, हामीले पक्का लासो फ्याफुला भन्ने तामाङहरूले, थारूलाई भेट्दैन लासो फ्याफुला भन् भन्ने, नमस्ते किन भन्? अब यहाँ त कस्तो भएको छ अहिले, हामी त कहाँ पुग्यो भन्नु त, लिम्बू लिम्बू भेट हुन्छ पूर्वमा नमस्ते भन्दै गरे हो, थारू थारू भेट हुँदा, राई राई तामाङ तामाङ भेट हुँदा नमस्ते जो जो भन्ने भइरहेको छ, होइन? अनि बाहुन बाहुन भेट हुँदा चाहिँ लासो फ्याफुला भन्छ भन्छ, छेत्री छेत्री भेट हुँदाखेरि होइन झोरले जेदौ सेवारो भन्छ। अनि हामी त हाम्रो कुरा सिकौँ न, अब हो कि होइन, हामीले हाम्रो कुरा भन्नु पऱ्यो, घर घरबाट व्यक्ति व्यक्तिबाट जाग्नु पऱ्यो। यदि अब जहीँ पाँचजना दसजना मान्छेले यहाँ सुनौँ, यो मान्छे चाहिँ बुद्ध जस्तै हुनु पऱ्यो, हाम्रो गर्नुपर्छ भनेर लाग्नु पऱ्यो। अरू अरूले पनि त्यहाँदेखि यहाँदेखि सिक्छ, हो कि होइन? अरूले पनि सुनेर हेरेर सिक्ने हो नि, सिक्दै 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 गएर त्यहाँदेखि पुरा हाम्रो झ देशैभरि यो कुरा जागेपछि सबै हाम्रो गाउँको नाम हाम्रो भाषामा, हाम्रो बच्चाको नाम हाम्रो भाषामा, भेट हुँदा आफ्नो भाषा बोल्ने होइन, आफ्नो भाषामा अब सम्मान गर्ने, यसरी हामीले सिकेर विकास गरेर जानुपर्छ। किन जिरो लेबरहरू ध्वस्त भयो नि त, होइन? हामी त खतम भइहाल्यौँ नि त, अब त त्यस्तो खालको स्थिति छ। देश कसको रहेछ? मङ्गोलको। मङ्गोल यो देशको मूलवासी नेपाल, तर त्यो मूलवासीको जलजल जमिन हुनु पर्नेमा के भयो, सुकुम्बासी होइन, रिक्सावाला भएको छ हाम्रो मान्छेहरू, खोला किनारको छेउमा बस्नुपर्ने, उता भिरको फेदतिर बस्नुपर्ने खतरा खतरा ठाउँमा को छ, हामी। यो देशको राम्रो राम्रो ठाउँ चाहिँ कसले कब्जा गर्यो तपाईँहरूलाई थाहा, तपाईँ हामीलाई थाहा भइसक्यो होइन, यत्रो थाहा हुँदै हुँदै नि अब उसलाई नै हामीले चाहिँ अब मतदान गर्यो भने के हुन्छ, हाम्रो चियान खारी हुने भइरहेको छ। हेर्नु कसरी यहाँ आइपुग्नु त, यत्रो तामाङहरू, यत्रो हजारौँ लाखौँ तामाङहरू आज मधेस प्रान्तमा, हाम्रो त माथि थियो नि त थाथल होइन, यो पृथ्वीनारायणहरूले पुरा हाम्रो राज्य खोज्ने क्रममा अन्य अत्याचार दमन गरेको कारणले, त्यस पछाडि नि यिनीहरूले हिन्दू राज्य बनाएर हामी माथि निर्ममतापूर्वक कुल्चेको कारणले यसरी हामी चाहिँ आफ्नो रमाइलो आफ्नो ठाउँहरू छोडेर भाग्नु पऱ्यो अरे, बुझ्नुभयो? बाध्यबर यसै क्रममा इतिहासमा छ नि, हाम्रो पुर्खाहरूलाई रिन्छेन दोर्जे वाइबा राजाहरू होइन, सुनेको छौँ नि होइन, छाला काडी काडी मारेको छ, कसरी मार्यो, छाला काडी काडी दिन कति दिन लगाएर छाला काटेर एकदम दुःख दिएर तडपाई तडपाई मारेको छ, अनि हाम्रो राज्य खोजेको छ। यदि हामीले अब कुरा बुझेर हामी एक ढिका भएन भने, हामीले हाम्रो लागि काम गरेन भने, यो रिन्छेन दोर्जेहरू वाइबा राजाहरूको रगतले हामीलाई के गर्छ, धिकार्ने छ, सराप्ने छ,
त्यसले गर्दा झन् हामी दुःख पाएर जानेछौँ। अनि साँच्चै जनजाति भयो भने चाहिँ जसको नागरिकतै हुँदैन जनजातिको, जे गरे नि हुन्छ जनजातिलाई, मूलवासीलाई के गर्नु पाउँदैन भन्नु संसारको कानुनमा है। यो सुन्नु है गम्भीर भएर, मूलवासीलाई इङ्ग्लिसमा इन्डिजिनस भन्छ, त्यसलाई केही गर्नु पाउँदैन विश्वमा। तर आदिवासी जनजाति दलित मधेसीलाई मारे पनि कानुन लाग्दैन, त्यही हो र कानुन नलाग्यो यहाँ, कानुन लाग्दैन होइन। अघि साथीहरू भन्नुभएछ इतिहासदेखि हामीलाई शूद्र बनाएर होइन के गर्दै ल्याएको छ, यो कसको देश भन्नु त, यो रामकृष्णहरूको त्यो विष्णुको देश हो कि बुद्धको देश हो? बुद्धको देश, मुन्दुमको देश, मुन्दुम भन्छ नि, मुन्दुम भनेको हामी प्रकृति पूजा हुँदा मुन्दुममा थियौँ, त्यस पछाडि बुद्धको कुराहरू यहाँ आयो। बुद्धले कहिले न्याय पाएन, बुद्धलाई यो देशबाट लखेटेको, बुद्धलाई लखेटेर इन्डिया पुर्याएको, अनि इन्डियामा उसले बुद्धत्व प्राप्त गरेको। बुद्धको नाम थाहा छ तपाईँहरूलाई, भन्नु त बुद्धको नाम के हो? सिधा हो, पाली भाषामा सिधा, राजकुमार सिधा हो, तर पछाडि बाजेहरूले पण्डित बाजेहरूले सिद्धार्थ गौतम भन्थे, सिधा भन्नुपर्थ्यो पाली भाषामा सिधा, पछाडि ऊ चाहिँ ज्ञान प्राप्त गरेर बुद्धत्व बुद्ध भन्यो, तर के नाम राखिदियो, सिद्धार्थ गौतम बुद्ध भनिदियो। यो चाहिँ माया देवीको छोरा है भनिदियो, माया देवी, यो हाम्रो भाषा हो होइन, यो हिन्दूकरण यसरी हामीलाई मास दिइरहेको छ, जसले कि बुद्धले यो देशमा न्याय पाएन भने रामबहादुर बमजनले न्याय पाउँछ पाउँछ? ऊ अन्त भर्खर अहिलेको मान्छे, बुद्धले न्याय नपाएको कारणले रामबहादुर बमजनहरू जेलमा थन्किएको छ बुझ्नुभयो, रिन्जेन दोर्जेहरू मारि माएछ, पूर्वमा श्रीजङ्गा थेबी लिम्बुहरूलाई छाला काटेर मारेको छ, गङ्गालाल नेवारलाई झुन्डै झुन्डै मारेको छ, लखन थापा मगरहरूलाई टुक्रै टुक्रै मारेको छ। यस्तो दुःखद इतिहास छ हाम्रो, यो इतिहास भन्ने कोही राजनीति पार्टी आउँदैन यहाँ सँगसँगै आउँछ, यहाँ थुप्रै पार्टी यत्रोमा आएर यहाँ राजनीति पार्टी यहाँ के छ हजुर भन्नु त, लासो फ्यापोला यहाँ रेल कुदाइदिउँ भनेर आउँछ हो कि होइन, रेल कुदाइदिउँ, कसको घरमा ग्यास छैन भन्नु त पाइप जोडिदिन्छु ग्यास, ए तेरो दाउरा बोक्नै पर्दैन, छोरी चेलीहरू खुसी आ यही रहेछ भने होइन, ग्यास ग्यास जोडेपछि होइन हाम्रो यसरी हामीलाई के बनाउँछ, मूर्ख बनाउँछ यिनीहरू। तर यिनीहरूले कहिले हाम्रो हक अधिकारको कुरा भन्दैन, इतिहासको कुरा भन्छ, रिन्छेन दोर्जे र वाइबा राजाले कहिले न्याय पाउँछ, किन मारियो छ छाला काटेर, यो कुराहरू भन्दैन होइन, रामप्रसाद राईहरूलाई छाला काटेर मारेको कहिले भन्दैन, अनि त्यस्तो हाम्रो पुर्खाले कहिले न्याय पाएको छैन, हामीले कुरै बुझेको छैनौँ। अनि भिक्षुहरूले लात्ती खाँदैन त भन्नु त, खान्छ नि त, किन हामी त टुक्रेर टुक्रेर फुटेर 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 कोही लिम्बू भन्नु खुसी पर्ने बनाइहालेको छ है, कसैलाई थारू भनिदियो भने चौधरी भन्दा मात्रै मख पर्ने खालको, काहीँ तामाङ भन्दा मात्रै ए हामी तामाङ भनेर खुसी भयो, अनि लिम्बूलाई मारिरहेछ तामाङलाई दुखेको छैन, दुख्छ अरे लिम्बूलाई त मारेको नि तामाङलाई हुई, फेरि तामाङलाई मार्दाखेरि थारूले भन्छ चौधरीले यो त तामाङ त अनि हामी त होइन, यस्तै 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 चलेको कारणले सबै देश बर्बाद र हामी चाहिँ ध्वस्त भयौँ। यो सबैलाई एउटा मालामा जोड्नुको लागि यो मङ्गलहरूको सङ्गठन हो बुझ्नुभयो, यहाँ हाम्रो सङ्गठनमा यो मङ्गलको सङ्गठनमा हिन्दू विदेशी बाहुन र बाहुनले बनाएको क्षेत्रीयहरू हुँदैन बुझ्नुभयो तपाईँहरूले क्लियर, यहाँ चाहिँ हिन्दू विदेशी बाहुन र बाहुनले बनाएको क्षेत्रीय सङ्गठनमा आउनु पाउँदैन, हामी मात्र हुन्छौँ, अनि राष्ट्रपति भए पनि प्रधानमन्त्री जे भए पनि हामी हुने हो, किन यो देश हामी को मूलवासी, मूलवासीले मात्रै त्यो देशमा शासन गर्नु पाउँछ, विश्वको कानुन छ, विश्वको कानुनमा मूलवासीले मात्रै शासन गर्नु पाउँछ, र बहुसङ्ख्यकले हामी सङ्ख्यामा नि बहुसङ्ख्यक छौँ, यो देशको हामी मूलवासी हो, त्यो भएकोले यो सङ्गठनमा आज केही कुरा बुझौँ भनेर हामीले अभियान गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ होइन, जति बुझ्नुहुन्छ यी तपाईँहरूले पनि प्रचार प्रसार गर्नुपर्यो, धेरै
सोसियल मिडिया जति चलाउनेहरूले त्यहाँ आउनु पऱ्यो, बुझ्नु पऱ्यो, फोन सम्पर्क गरेर यसरी भेटघाट गरेर अब यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, यहाँ अब यो बाह्र जिल्लामा ठुलो यत्रो बहुसङ्ख्यक सबैभन्दा धेरै तामाङ होला होइन, त्यहाँ सेकेन्डमा चौधरीहरूलाई थारू होला, थारू नि विशाल छ नि, तल हाइवे दि तलतिर त थारूहरू छ धेरै, त्यो साथीहरूलाई जोड्नुपर्छ अब यहाँ, किन थारूले धेरै अन्यायमा छ थारू हो कि होइन, मङ्गल जति यहाँ शेर्पा होस् कि थारू होस् सब पहिला बर्बाद बनाएको छ यहाँ, र तपाईँ हामी अब के गर्नु पर्यो, यो सङ्गठनमा चाहिँ जोडिनु पर्यो, हाम्रो इतिहास खोज्नु पर्यो, बुझ्नु पर्यो, अब आउने भविष्यको लागि हामीले योजना गर्नु पर्यो, यो किन यस्तो गर्दै यो देशको हालत, यो कुरो हामीले बुझ्नु पर्यो र अरूलाई नि बुझाउनु पर्यो है। अब यहाँ के भनेको छ अरे, यिनीहरूले कविता पनि कस्तो लेखिदिएको छ अरे, यो देश बाहुन छेत्रीको होइन, यो बाहुन लेखेको कविता, यो हामी मङ्गल मूलवासी लेखेको होइन, के भनेको रहेछ अरे, यो देश नेपाल देश बाहुन छेत्रीको होइन, अनि हामीलाई कति राम्रो नाम दिएको छ उसले, नेपाल देश भनेको जङ्गली स्वाटे घुसतिग्रे खरपने डोके पाखेको देश हो, कति राम्रो नाम है, हामी त गाली खानु खुसी पर्ने होइन, यस्तो नाम दिएको छ उसले है, राममणि आचार्य दीक्षित भन्ने बाहुन लेखेको कविता, यो देश बाहुन छेत्री होइन, यो देश भनेको कसको रहेछ, नेपाल जङ्गली स्वाटे भुस्तिक्रे खरपने पाखे डोकेको देश हो, भगवान राखिदेऊ यसै गरी यिनीहरूलाई यस्तै गरी राख्नु है, पढे लेखे शिक्षित बनाउनु भएन, धनी बनाउनु भएन होइन, यिनीहरू चाहिँ यस्तै गाईगोरु जस्तै बसोस्, र मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री जोड्नु म त भने कबै नहुल्नु, के भनेको रहेछ अरे, मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री जोड्नु है, मतवाली चाहिँ कबै नहुल्नु भनेको छ, त्यसले गर्दा कुनै पनि बाहुनको पार्टी भन्नेमा हाम्रो मान्छे अध्यक्ष हुनु दिँदैन, एउटा नेम्बाङ होला होला जस्तो मारिहाल्यो त्यो, अब नेम्बाङ पछाडि फेरि उसको छोरालाई अगाडि सारेको छ होइन, भारी त बोकाउनु पऱ्यो होइन, भारी बोकाउनुको लागि उसको छोरालाई प्रयोग गरिरहेको छ, हामीले कहिल्यै बुझेन यो कुरा, राईलाई त्यसै गर्छ, तामाङ शेर्पालाई त्यसै गर्छ, थकाली नेवार थारूहरू गुरुङहरू सबले त्यसै गर्छ उनीहरूले, अनि हामी चाहिँ अलग अलग कित्तामा बाँडेर बसेको छौँ, अब यो हाम्रो एकजुट बनाउनुको लागि सङ्गठन चाहिन्छ है, यहाँ तामाङ घेदुङ भन्ने छ नि तपाईँहरूको, तामाङ घेदुङ हो, तामाङ घेदुङलाई त एमालेको के अरे भातृ सङ्गठन परिहाल्छ, एमालेलाई भोट देऊ है भन्छ तामाङ घेदुङले हो, काङ्ग्रेसलाई देऊ भन्छ घरि माओवादीलाई, पूर्वतिर त्यसै छ, राई लिम्बूको त्यो होइन यायोखा राईको लिम्बूको फलाना भन्छ, यो मगरको थारूको सबै एमालेलाई भोट देऊ है, काङ्ग्रेसमा माओवादी भन्छ, अनि तामाङ घेदुङको लागि त भोटै माग्दैन, अब तामाङ घेदुङले जिते पो तामाङको लागि काम गर्थ्यो होला होइन, होइन मगर सङ्घले जिते पो मगरको काम हुन्थ्यो होला त, जित्छ चाहिँ अब उसले एमाले काङ्ग्रेस एमाओवादी हाम्रो काम हुन्छ हो हुँदैन, त्यसले गर्दा यो सबै कुरा बुझ्नको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हुनु पर्ने रहेछ, राजनीति चेतना, हामीले दिएको भोटले आजसम्म के भयो त, प्रश्न आफूलाई गर्ने अरूलाई पनि सिकाउने, हाम्रो त पुर्खाको दिन भोट दिएको हो नि त होइन, भोट दिएको दिएकै मतदान मतदान मतदान, अनि मन्दिरमा दान भवनलाई मतदान, मन्दिरमा नि उसलै पायो पण्डित होइन, अब भोट दिँदा नि उसलै पायो, सबै पाउने ऊ, उसले लिएको लिएकै, हामीले दिएको दिएकै, दिनेको सकिन्छ नि त होइन, दिनेहरू त हाम्रो सकिसक्यो, ऊ लिएको लिएको उसको थाक लागेर कति अग्लो भयो थाहै छैन, तपाईँहरूको लागि तपाईँहरूको यहाँ यो गाह्रो लाउने ढुङ्गा उचाल्ने के यहाँ काम हुन्छ कि हुँदैन, सब हाम्रो काम गर्ने मान्छे हाम्रो हुन्छ कि होइन, परिश्रमी भनेको सबै हाम्रो मान्छे, मङ्गोलहरू पूर्वतिर हेर्नु त्यस्तो, पश्चिम उत्तर दक्षिण सबै भारी बोक्ने गाह्रो लाउने ढुङ्गा बोक्ने माटो खन्ने के सबै हाम्रो मान्छेले गर्छ, यस्तो पौराखी मान्छेहरू माउरी जस्तै पौराखीहरू हाम्रो मङ्गोलहरूको देश कसरी बर्बाद भयो त, यसो होइन विश्लेषण गर्नु त, यत्रो मेहनती हाम्रो मान्छे माउरी जस्तै मेहनती गरेको देश कसरी बर्बाद भयो भन्दा, राजनीति शक्ति चाहिँ हाम्रो हातमा नभएको कारणले ध्वस्त भएको छ है, यो कुरा हामीले बुझ्नुपर्छ, र जबसम्म राजनीति चेतना आउँदैन, राजनीति बुझ्दैन, हामीले एक हुँदैनौँ, तबसम्म
हाम्रो सुदिन आउँदैन, हाम्रो बर्बाद भएर जानेछ, हाम्रो सबै सुहा भएर ओम नमा ओम नमा सुहा भन्छ नि, सुहाई हुने हो हेर्नु। त्यसले गर्दाखेरि अब हामीले बिस्तारी बिस्तारी यो सङ्गठनको यो कुराहरू पढ्ने हो, पढाउने हो, र देशमा मालिक शासक बन्ने हामी है। यो देशमा के को लागि यो काम भइरहेछ अरे? मालिक शासक। अब अघि मैले भने सुरुमा होइन, मैले हाम्रो एनाउन्सरजीले मेरो नाम भरिहाल्नु, मैले नाम भरिनँ। अब म चाहिँ शङ्खुवासभा जिल्लाको मान्छे, हेर्नु शङ्खुवासभा जिल्लाबाट किन यहाँ आउनु पर्यो होला? म यहाँको मङ्गलहरू मूलवासी तामाङ मेरो वंश दाजुभाइको मलाई माया छ, यहाँ उठ्नुपर्छ, जुट्नुपर्छ यहाँ पनि, होइन कुरा बुझ्नुपर्छ। यहाँ पनि हाम्रो के हो, दुःख भएको छ, गरिब भएको छ, बर्बाद भएको छ, सुकुम्बासी बनाएको छ, त्यो मलाई हेप्ने नै शत्रु, यहाँ पनि शत्रु, एउटै दुश्मन हो, शत्रु नचिनेको हामीले, अनि आफ्नो शत्रु चिनेकै छैन, अनि दाजुभाइसँग लडाइँ खेल्छौँ हामी त, हो कि नि? भन्नु त दाजुभाइ, यो गाउँमा लडाइँ खेल्यो भने को खेल्छौँ हामी? तामाङ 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 थारू चौधरी खेल्छौँ होला, होइन यसरी खेल्छौँ नि लडाइँ झगडा, होइन दाजुभाइ लडाइँ झगडा खेल्छौँ हामी, कि दुश्मन चिनेको भए पो दुश्मन जाउँ खेल्थ्यो, होइन हो, दुश्मनै चिनेको छैन, हामीले चिनाइदिन्छौँ हाम्रै मङ्गलको सङ्गठनले, यो दुश्मन हो, यो मित्र। अनि दाजुभाइ वंश चिन्नु पऱ्यो, दुश्मनको चिन्नु पऱ्यो, दुश्मनलाई सहयोग गर्नु हुँदैन, चाहे मन्दिरमा दान पनि दिँदा दुश्मनले पाउने हो, अनि त्यो पार्टीलाई मतदान गर्दा दुश्मनले पाउने हो, त्यो दुश्मनले जहिले हामीलाई के गर्छ, शिकार खेल्छ, शिकार बनाउँछ, उसले शिकार मात्र खेल्ने हो, अनि हामीलाई कुकुरलाई जस्तै पाले बनाएर राख्छ, थुक्छ कुड्छ हेप्छ, तर हामीले कुरै बुझ्दैनौँ, किन भन्दा चेतना नआएर बुद्धि ज्ञान नआएर यस्तो छलफल बहसहरू गर्नुपर्छ, घर घरमा गर्नुपर्छ, टोलटोलमा गर्नुपर्छ, आफन्तमा गर्नुपर्छ, अनि एक कान दुई कान गर्दै सबैलाई फैलाउनुपर्छ, हामी एक ढिकाउनुपर्छ, र हामी एक भएर उठेको दिनमा दुश्मनहरूको 24 घन्टा नि शासन चल्दैन। निजगढ बजारको कुरा गरौँ ल, निजगढ नगरपालिकाको यहाँ तामाङ मात्रै सबै निजगढ बजार गएको भन्दै गाडी चल्छ चल्छ भन्नु त, कति लाख तामाङ तामाङ त्यहाँ भेला हुन्छ, हामी मङ्गल मूलवासी भन्यो भने झन् फर्कमानै हुन्छ दुश्मन, त्यत्रो शक्तिशाली छौँ हामी, यत्रो शक्ति भएर नि हामी किन मारी पाएछ, बाँडिएर फुटेर राजनीतिमा फुटाएको छ हामीलाई, एउटै दाजुभाइलाई खालको राजनीति पार्टीमा लगाएर झन्डा बोकाएर दास बनाइदिन्छ हामीलाई, अनि हामीले कुरै बुझ्दैनौँ, एकोरी हुन्छौँ हामी चाहिँ, आफ्नो लागि चाहिँ काम गर्दैनौँ, खालि दुश्मनको लागि, खालि दुश्मनलाई शत्रुलाई ठुलो पार्ने, धनी पार्ने, राम्रो पार्ने, होइन हामीले आफ्नो लागि चाहिँ गर्ने गर्दै गर्दैनौँ, अनि आफ्नो लागि काम गरे पो राम्रो हुन्थ्यो है, आफ्नो लागि त कामै गर्दैनौँ, त्यसले गर्दा यो कुरा हामीले बुझ्नुपर्छ, फेरि फेरि पनि हामी यसरी भेटघाटहरू गरौँला।